ओके गाइस अहिले हामी चोरमारामा अब यो गर्मी छल्नको लागि अबको यात्रा भनेको हाम्रो धौबाजीतिर पोखरीसम्मको रहने जस्तो अड्कल पाएका छौँ। कुता यता छ कोही के छ उहाँले नि पाउनु भयो। अब लगेर रोप्नु हुन्छ होइन, बिस्तारै गर्दै जाने फलाउँदै जाने बेच्दै जाने होइन, जाने पैसा हात पार्ने, चामल किन्ने, भात पकाएर खाने। ल तपाईँले कति पाउनु भयो? सत्रवटा पाउनु भयो नि त। ल बधाई छ। गिरबारी आयो, गिरबारी गेटबारी बजार निकै दायाँ बायाँ पुरा बजारहरू देखिएको छ यहाँ होइन। पहाडको फेरीमा आइपुग्नु लाग्यौँ हामी। चौपारी आयो, चौपारी 1 किलोमिटर अब यहाँबाट सबैभन्दा ठुलो चौपारी यहाँको। झ्यालबसको मेन चोकमा आइसक्यौँ हामी अहिले। अब यहाँबाट अझै अगाडि बढ्छौँ। सिधै अगाडि जाउँ, बडम कोही छैन मामा, सर्व जाने बढ्यो अगाडि बढ्यो। यहाँ अलिकति साँगुरो बाटो छ, यहाँ होस् गएर चलाउनु पर्छ है। बाटो चलाउँदा बच्चाहरू फुत्त निस्किन सक्छ यस्तो साँगुरो ठाउँमा। जति सक्दो बिस्तारो चलाएको राम्रो। कुन बाटो हामी अब यहाँबाट दाङ्गी लाग्ने मेला लाग्ने बाटो यहाँ दाहिनेपट्टि हो। अब कस्तो बाइकले के हाल्छ भन्ने कहीँबाट थाहा हुन्छ। यताबाट पनि पुगिन्छ माथि सिलगढीतिर, हामी यताबाट लाग्यो है त। आएन त खै यहाँको कुन साइडमा टी आइपुगेछ अहिले भने। अब हामी पार गरिसकेको छौँ है त टी यहाँ आइपुग्यो। अब रातपुर्नला अब टोलीहरू आउँदैछ, पर टोली आउँदैछ। बाटो छ, पार भए पनि दामी छ, यात्रा हाम्रो सफल छ, राम्रो छ हो। टोली जान्छ, हिँडिरहन्छ, टोली अझै उता आउँदैछ हाम्रो। अलि ढिलो पनि लाग्यो, सकुशल आयो नि, बाटो राम्रो छ है। आयो टोली गएको गएछ। ल राइट हामी अब रुम्सी आउने बेला हुन लागेको छ है। टोली हामी सबै आएछौँ हो उता राज। ल अलिक अबेला भयो, साँझ पर्नु लाग्यो भनेर हामी अलिक हातेको त्यति घुम्न पाइएन। भोलि घुम्दै हामीलाई आउने एउटा छ। हेलो ल बाटो त सक्यो क्या हो। ल ठिकै छ, भोलि फर्किने भनेर यता के लिएर आउनु भएको थियो? आँपहरू ल्याएको हो, जङ्गलबाट कि किनेर हो? ए ल आँप खाने आज त्यसो भए। अब हामी जाने यही बाटो हो नि त पोखरी। ए अरू पोखरी तिनीहरूलाई पर्खौँ, आउँछ उता सरहरू अब बिदा हुँदैन रहेछ। एउटा आउँछ खोइ, एउटा खोइ त। ल हामी ठ्याक्कै रुम्सी पोखरी आइपुग्ने बेला भयो होइन। यहाँ अलिकति बाटो अप्ठ्यारो रहेछ,
अब नयाँ बनाएको बाटो चाहिँ ठ्याक्कै यहाँसम्म मात्रै रहेछ होइन, गाडी यहाँबाट चाहिँ फर्किँदैछ, उता बसिरहनु भएको छ, हाम्रो टोलीहरू कोही आउँदैछ पछाडि बिस्तारै होइन, अब हामी यहाँबाट उकालो लागिन्छ। ए कस्तो छ हौ बाटो, उहाँहरू चाहिँ आफन्तकोबाट आँप किनेर ल्याउनु भएको रहेछ होइन। ल हेर्नुहोस् अब आँप खाने हो मागेर आज। ए नमस्कार, है नमस्कार, टाढै पुगेर आउनु भयो क्या हो? ए कहिले गर्नु भएको थियो? ए हिजो गएर आज फर्केको हो? ए गाइस उहाँहरू त्रिवेणी पुगेर आउनु भएको छ होइन, उकालोमा हामी हिँड्दैछौँ अब। ए यहाँबाट ओ हामी त अझै त्यो डाँडा कटेर जाने हो, थकाइ लाग्यो धेरै। ल पाहुनाहरू सबै आज आउनु भएको छ, ल हिँड्नुहोस् हिँड्नुहोस्। ल हाम्रो टोली आउँदैछ उता, म यताबाट हेरौँ है कस्तो देखिन्छ यहाँ। ओ छिटो छिटो टोली आउँदैछ, हजुर घुम्न आएको उस्तै पर्व तपाईँहरूकोमा बास माग्ने हो। अरुण तल आउँदैछ, मान्छे तल हिँड्दैछ होइन, गाह्रो छ गाह्रो छ बाटो। आँप तराईबाट ल्याउनु भएको आँप, हामी तल तराईमा बस्दाखेरि धेरै गर्मी भयो अनि आज शीतल मजाले एक रात बसेर फर्किने भनेर हो, पहिला पनि आइरहेको हो नि त हामी त चोरमा र कोही कोही चाहिँ होइन, कोही कोही साथीहरू चाहिँ नयाँ नयाँ छन्, म त पहिला पनि आइरहेको हो, जाने माथि बस्ने फर्किने। आज बरु कुहिरो लागेको छैन रहेछ, कुखुरा किन्ने खाने भोलिपल्ट फर्किने। पहिला पाउँदै पाएन कुखुरा खोज्दा खोज्दा अनि नपाउला भनेर दुइटा सानो त्यही त्यही भयो क्या नि त। ओहो ए खाँदा खाँदा थाल्री त्यो पनि के काम है। ल उहाँहरूले सल्लाह दिनुभएको छ, ठुल्ठुलो भाले किन्नुपर्छ भनेर भन्नुभएको छ, ठिकै छ, हुन्छ हुन्छ, ठुलो पनि किन्ने हो त्यसो भए, पाएन भने त्यही हो कोदोको रक्सी खाने असली पाइन्छ। ओके आज भने खुसी भयो त्यसो भए, ल कोदोको रक्सी दिनुहुन्छ अरे उहाँले नि त, ठिक छ ल हाम्रो चाहिँ खान पाउने भयो त्यसो भए। अब एउटा कुरो भनौँ, मसँग दुई चार हजार भएको बेलामा होइन यो ठाउँमा आउँदा पनि त राम्रो सेवा दिने हाम्रो सानो नानी छोरी डाटा खोज्दैछ नि कुना कुना बसेर है, एकदम डाँडामा आएछ है, मलाई कुहिरो लागेको छ। डाटा नेट आएछ, होइन नि हो बरु बत्तीको लाइन आएछ यहाँ। अब दोस्रो दिन है हाम्रो यात्राको दोस्रो दिन, अब यहाँ खाना तयार हुँदैछ, यता के को बिरुवा रहेछ यता, ओहो ए यो कफी हो, के छ सरकारबाट अनुदान हो अहिले हामीले यो गाउँपालिका हुसेको गाउँपालिकाबाट हो नि त तपाईँहरूलाई 5 नम्बरको लागि यो हो कफीको बिरुवा हो। ए सबै किसानलाई बाँड्न कफी हुन्छ त यहाँ, ल ठिकै छ, उहाँ प्रतिनिधिहरू हुनुहुँदो रहेछ, टक्कै बिरुवा लिएको लगेको होइन, आज कपीको बिरुवा बाँडिदिनुहोस् ल नानी। नमस्ते, यो बिरुवा रोप्नको लागि लिनु भएको, फलाउनुहुन्छ कसरी रोप्ने कहाँ रोप्ने जान्नु भएको छ त, सिकिसक्यो होला नि होइन, ए फलिसक्यो, यो कति समय लाग्छ यो फल्नलाई सर? 3 वर्ष 3 महिनादेखि सुरु हुने फल्नलाई, अनि यो निरन्तर त बढ्दै जाने होला जति वर्षौँलाई भयो त्यहाँ होइन। हामी चाहिँ अब यो दोस्रो दिन बिहान उठेर साथीहरू यता खानपिन तयारी हुँदैछ, हजुर हजुर यतापट्टि यहाँ होइन, हुन्छ अर्को मोबाइल, अब हिजो पनि दुईवटा तिन चारवटा कति कुखुरा ढल्यो, आज पनि यो व्यवस्था हुँदैछ, धुवा भयो क्या है, यता घरभित्र कोही अरू हुनुहुन्छ हुनुहुन्न अरू, ल ए राज के छ, ठिक छ हजुर ठिक छ नि त, अब टक्क यहाँबाट फेरि हामी बिस्तारै उकालो फेरि लाग्छौँ है अझै पनि।
आज बिहानको हल्का यतापट्टि बुहार आएर दिइरहनु भएको छ प्रकाश राजु होइन ए खै टेस्ट हालिदिनु टेस्ट ठिक होला नि अन्त सर सर यहाँलाई स्वागत छ एलएस चोरमारा युट्युब च्यानलमा है हजुर तपाईँहरूले यो पोहोरको सालमा यो गएको सालमा पनि लिनुभएको भनेको होइन फलिसक्यो अनि यो फलेर तपाईँहरूले आफै खाने हो कि यो अहिले समूहले बनाएको हो तपाईँहरू समिति बनेर समितिले गर्नुभएको छ नि यो खेती अनि कति जति उत्पादन गर्नुभएको थियो पोहोर गएको सालमा त्यो फल्यो भन्नुभएको थियो के गर्नुभयो फलेको छ ए भर्खर फल्दै गरेको छ बिक्री भएको छैन नि त ए यो फलेपछि हामीले आफू आफ्नो मनले जहाँ बेचे पनि भयो ए संस्थाबाट बिरुवा बाँड्यो संस्थाबाट लिन आउँछ नि त संस्थाबाट तालिम दिने तालिम पनि दिने अनि बिरुवा राख्ने होइन अनि त्यसपछि यस्तै उखाल्ने अनि रोप्ने सालेपछि उहाँलाई बेच्ने अनि हजुर त्यसपछि उहाँहरूले नै बजार खोज दिनुहुन्छ बजारहरू व्यवस्था गरिदिनु नौ दस एघार बाह्र तेह्र चौध पन्ध्र तल्यो मेरो भाग पनि सके जस्तो छ है अच्छा मेरो छुट्टै छ म यत्रो भिडियो बनाएर आउँदा पनि सायद मेरो भाग चोखो रकर्ड पहिलोचोटि होला सायद किनभने नभएदेखि खासै रहने थिएन र मलाई आश पनि थिएन रह्यो मलाई खुसी लाग्यो है त कफीको बिरुवा सबैले लिइसकेपछि यहाँ फोटो खिच्ने काम भइरहेछ कसले कति पायो कसैले बिरुवा पाएन कि कसैलाई दिएन कि भनेर यो प्रमाणको लागि यहाँ फोटो खिच्ने काम भइरहेछ अहिले उहाँले नि पाउनुभयो अब लगेर रोप्नुहुन्छ होइन बिस्तारै गर्दै जाने फलाउँदै जाने बेच्दै जाने होइन जाने पैसा हात पार्ने चामल किन्ने भात पकाएर खाने ल तपाईँले कति पाउनुभयो सत्रवटा पाउनुभयो नि त ल बधाई छ बधाई छ उता हो उता लिएर गइसक्नु भयो जसले पायो सबैको बिरुवा यहाँ नाम लेख्दै लगाइच अब भने जम्मा खाइयो अब यो भातै थकाइमा पर्ला जस्तो एकछिन बस्यो भने केटाहरू सुत्छ होइन घुमिसकेर अब यो भातै थकाइ नलाग्दा नलाग्दैन झ्याप्प रकम चाहिँ निकालिनुपर्छ गोजीबाट खाता पाता वाला छ क्यास छैन त अहिले होइन हामीले अहिलेको पालोमा होइन साथीहरूले जम शीतल तापना भन्यो आइयो मलाई एउटा कुरो के खुसी लाग्यो भने इतिहासमा पहिलोपटक छ छवटा भाले खाँदा एक रुपियाँ पैसा मेरो नलिएको भनेको यो पहिलोपटक हुनेछ है त अनि होइन नलिने खुसी छ लाउँदाले एक रुपियाँ तिर्न नपर्दा मलाई खुसी छ तर मेरो पछाडि पनि मेरो ठुलो हात छ यो हुन्छ राज्य है भन्दै अब हामी पैसा बुझाउँछौँ बाख्रा कति हो अब फाइनली हामी यहाँबाट बिदा हुँदैछौँ यो पोखरीबाट राजु अब लाग्ने होइन हामी ल ओके अब बस्नु छ ल अङ्कल बस्नु ल है ओ स्कुल पोखरी ल साह्रै डर लाग्छ कि यस्तो म पछाडि अलग्गै बस्छु अलिक छिटो हिँड्नुपर्छ धेरै स्लो भयो भने पनि कन्ट्रोल हुन्न क्या हो ठुलो स्पिड हिँड्दाखेरि फेरि ऊ हुन्छ क्या स्कुल यो स्कुल बन्द भइसक्यो अब सबै मर्च भयो तल अब यहाँको पढ्नलाई सबै रुम्सी जाने हो रुम्सी अब यहाँबाट लाग्यो हामी शीतल हावा छ अब तर यहाँ पुगेपछि गर्मै हुन्छ ल पोखरीको पोखरी यही हो संरक्षण गरेर आज यो पोखरी तराई देखिएछ तराई त्यो त्यहाँ हिउँ पर्दो छ 2488 मिटर हाइट हो त्यो झन्डा झन्डै 1300 बराबर हो ए 2400 झन्डै 3000
हामी त पोखरी पुगेर क्या वा चिसोमा जाडो भएर आएको यार हामी पर्खिङ लाग्नु भयो ठाउँमा